बाँकी जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 महेन्द्र पार्कको छेउमा घाँस बिक्री गर्नका लागि हरेक दिन साँझ घाँसको मेला लाग्ने गर्दछ। मेलामा आएर घाँस बेच्ने घाँसियारहरूको पुस्तौदेखिको पेसा नै घाँस बिक्री हो। घाँस बेचेर दैनिक गुजारा गर्दै आएका घाँसियारहरू निषेधाज्ञाको मारमा परेका छन्। अहिले उनीहरूलाई छाक टार्न पनि मुस्किल परेको छ। घाँस बिक्री नहुँदा दिनमा एक छाक मात्र खान बाध्य छन्। निषेधाज्ञाभन्दा पहिला दैनिक 400 देखि 500 रुपियाँसम्मको घाँस बिक्री हुन्थ्यो, तर अहिले 50 रुपियाँको घाँस बिक्न पनि मुस्किल छ। दिनभर घाँस काट्ने र साँझ करिब 4 बजेदेखि बिक्रीका लागि आउँछन्। घाँस बिक्री नहुँदा दैनिक गुजारा टार्न मुस्किल भएको अवस्थामा सङ्घ संस्था वा उपमहानगरपालिकाले केही राहत दिए छाक टार्न सहज हुने उनीहरू बताउँछन्। करिब 1 दशकदेखि नै सोही मेलाबाट घाँस किनेर लैजाने मध्ये एक हुन् अब्दुल वाहिद। उनले घाँस बेच्दै आएका घाँसियारन समुदायको आर्थिक अवस्थामा सुधार नआएको बताए। यता उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष भने वडामा कोही पनि भोकै बस्नुपर्ने अवस्था नरहेको दावी गर्छन्। भन्न खोजेको धेरै तगडा रहेछ त्योभन्दा पहिलाको, त्यसैले हाम्रो स्वास्थ्यमा धेरै दियो। अनि यो जुन राहतको कुरा गर्नुभयो, त्यो राहतको विषयमा हाम्रो नेपालगञ्ज उपमहानगरपालिका र एउटा अञ्जना माता रसोई भन्ने छ, त्यसले जुन छ हस्पिटलको भित्र आफ्नो ठुलो योजनाको तहतमा त्यो त्यहाँ 20 रुपियाँमा खाना दिने एउटा जुन ऊ बनाएको छ, त्यो भोको मान्छेले मर्दैन, त्यहाँ गएर 20 रुपियाँमा खानु पाउँछ, जसको पासमा पैसा छैन त्यसले पनि खान पाइरहेको छ। अहिले घाँसियारन समुदाय एकातिर कोरोनाको भए अर्कोतिर भोकमरी चपेटाबाट गुर्जिरहेका छन्। उनीहरूले धेरै ठाउँमा हार गुहार गरे पनि कतैबाट सहयोग पाएका छैनन्। नेपालगञ्ज उपमहानगरपालिकाले हरेक वडामा राहतका लागि 10 लाख छुट्याएको भने पनि राहत वितरण भने भएको छैन। कृषि टेलिभिजनका लागि बाँकेबाट संवाददाता जागेश्वर सिंह थारूको रिपोर्ट।